students, good morning all of you. CLC Physics and Math Space YouTube च्यानलमा सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ भन्न चाहन्छु र आज चाहिँ म हाम्रो नास्ट सेकेन्डरी स्कुल धनगढी कैलालीको दशैं भन्दा अगाडि सञ्चालन भएको फर्स्ट टर्मिनल एक्जामिनेसन 2081 ग्रेड 12 फिजिक्स जसको सब्जेक्ट कोड रहेको छ 1021 र यही फर्स्ट टर्मिनल एक्जाम 2081 को फिडब्याक क्लासमा म उपस्थित भइसकेको छु र यो भिडियोमा चाहिँ हामी ग्रुप ए एमसीक्यू मल्टिपल चोइस क्वेशन को फुल सोल्युसन सहित को फीडब्याक में समावेश गर्ने छु है त र यसको फर्स्ट टर्मिनल एक्जाम 2081 को फीडब्याक क्लास को रूपमा तीनवटा क्लासहरु लिने छु। पहिलो क्लास यानी कि आज है आज चाहिँ म ग्रुप ए मल्टिपल चोइस क्वेशन को क्लास लिने छु। त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ ग्रुप बी शॉर्ट आंसर क्वेशन को क्लास लिने नेक्स्ट भिडियोमा चाहिँ म ग्रुप सी लॉन्ग आंसर क्वेशन को फीडब्याक क्लास विथ presentation skill, how to write best answer in your answer sheet in final examination as well as terminal examination. ठीक छ। सो प्रेजेन्टेसन स्किल सहित को फुल सोल्युसन लिएर म आइसकेको छु है त। ल सो आजको क्लास स्टार्ट गरौं। आजको क्लासमा हामी ग्रुप ए मा रहेका मल्टिपल चोइस अन्तर्गतका 11 वटा क्वेशन्सहरु मज्जाले सल्भ गर्ने छौ विथ फुल हिन्ट है त। ल सो क्वेशन नम्बर 1 छ हाम्रो। क्वेशन नम्बर 1 मैले चाहिँ बोर्डमा लेखिसकेको छु। क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 5 चाहिँ बोर्डमा डिस्प्ले भइसकेको छ। यसपछि हामी अरु चाहिँ बचेको क्वेशन्सहरु 6 देखि 11 सम्मको क्वेशन्सहरु लेखेर फेरि पनि हामी सल्भ गर्ने छौ। सो फर्स्ट क्वेशन हेरौं। पहिला चाहिँ हामीले फर्स्ट अफ अल हामीले क्वेशन बुझ्नु पर्ने हुन्छ र अर्को कुरा म के भन्न चाहन्छु भनेपछि तिमीहरुले यो क्वेशन्सहरु फर्स्ट टर्मिनल एक्जामिनेसनमा आइसक्यो अब आउँदैन भनेर सोच्ने काम चाहिँ नगरौं। किनभने यो क्वेशन अहिले एमसीक्यू को रूपमा आएको छ है। अर्को पाली तिमीहरुलाई चाहिँ यही क्वेशन शॉर्ट आन्सर क्वेशन भित्र विदाउट मल्टिपल चोइस क्वेशन्स है विदाउट अप्सन बिनाको क्वेशन पनि बनाउन सक्छ। त्यसैले यदि तिमीहरुले क्वेशन नम्बर 1 को आन्सर ए बी सी डी मध्ये कुनै एउटा हो टिक लायो सक्यो त्यति मात्रै काम नगरौं। यसको फुल सोल्युसन पनि बुझ्ने कोशिश गरौं किनभने यो क्वेशन अहिले एमसीक्यू को रूपमा आएको छ। अर्को पाली यही क्वेशन शॉर्ट आन्सर क्वेशन को कुनै एउटा ब्रान्चिङ क्वेशन को रूपमा राख्दिन सक्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले सोल्युसन सहित को क्वेशन्सहरुको रूपमा सल्भ गर्ने प्रयास गर्नुपर्छ र म चाहिँ तिमीहरुलाई एउटा यो कुरा पनि सिकाउन चाहन्छु जसै तिमीहरुले एमसीक्यू कसरी सल्भ गर्नुपर्छ त है। खासमा यदि तिमीले कुनै पनि वर्ल्ड पेपरहरुमा वर्ल्ड इज गोल्ड का पेपरहरुमा थुप्रै एमसीक्यू क्वेशन्सहरु छ भने तिमीहरु कसरी सल्भ गर्छौ त है। ल सो क्वेशन सल्भ गर्ने वे है हामीले खासमा मल्टिपल चोइस क्वेशन कसरी पढ्नु पर्छ र कसरी सल्भ गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ सिकाउँछु। जुन वेले जुन तरिकाले म यहाँ सल्भ गर्छु तिमीहरुले पनि त्यही वेले सल्भ गर्यो बुझ्न कोशिश गर्यो भने तिमीहरु एउटा एमसीक्यू को कन्सेप्टले भित्र शॉर्ट क्वेशन र लङ क्वेशन का क्वेशन्सहरु पनि मजाले सल्भ गर्न सक्ने हुन्छौ है त। ल सो मैले यति भन्न चाहे
अब चाहिँ म क्वेशन नम्बर 1 यहाँ म पढ्न चाहन्छु। क्वेशन नम्बर 1 ले के भनेको छ त? फर्स्ट अफ अल त हामीले क्वेशन बुझ्नु पर्ने हुन्छ। सो क्वेशन बुझौं है त। A 6-volt battery is connected to the terminals of 3 meters long wire of uniform thickness and 100 ohm resistance. The potential difference between 2 points on the wire separated by distance of 50 centimeter will be option A मा छ 3 volt, option B मा छ 1 volt, option C मा छ 1.5 volt, option D मा छ 2 volt। ठीक छ ल। सो अब धेरै जना विद्यार्थीहरु को बानी के छ भनेपछि एमसीक्यू देख्ने बित्तिकै धेरै दिमाग नखियाउने है, धेरै नसोच्ने, एउटा कुनै अप्सनमा टिक लगाइदिने है। सो त्यस्तो चाहिँ नगरौं। यो चाहिँ तिमीहरुको लागि यो एमसीक्यू होइन, यो न्यूमेरिकल हो। यही क्वेशन तिमीहरुले न्यूमेरिकल प्रब्लमको रूपमा राख्दिन सक्छ है। सो अब चाहिँ यस्तो किसिमको क्वेशन मैले यो भन्दा अगाडि प्रिभियस चाहिँ लेक्चरमा चाहिँ मैले एउटा क्वेशन गराइसकेको छु, 3टा क्वेशन गराइसकेको छु। सो त्यस्तै क्वेशन छ। क्वेशनले के भनेको छ? एउटा 6 भोल्ट को ब्याट्री छ, इज कनेक्टेड टु टर्मिनल्स अफ 3 meters long wire of uniform thickness। भनेको मतलब यो पोटेन्शियोमिटर सँग रिलेटेड क्वेशन छ है। सो क्वेशन नम्बर 1 है, हेरौ के भनेको छ? एउटा 6 भोल्ट को ब्याट्री छ है ल। सो 6 भोल्ट को ब्याट्री अथवा ईएमएफ, ब्याट्री को ईएमएफ छ हाम्रो 6 भोल्ट। अनि त्यसपछि वायर को लेन्थ दिया छ 3 मिटर र त्यसको रेजिस्टेन्स दिया छ 100 ओहम है। के दिया छ हामीलाई? 100 ओहम ल। अनि त्यसपछि के भनेको छ? द पीडी बिट्विन 2 points on the wire separated by distance of 50 centimeter है ल। सो एल ड्याश दिया छ हाम्रो 50 सेन्टिमिटर यानी कि 0.5 मिटर है त ल। सो अब हामीले के दिया छ भनेपछि एउटा 3 मिटर को वायर छ है, एउटा 3 मिटर को वायर छ, पोटेन्शियोमिटर को वायर जस्तै। ठीक छ ल। अनि त्यसपछि यसको दुईटा एन्डमा के गरेछ त? ब्याट्री जोडेछ है, प्लस माइनस ल। सो ब्याट्री जोडेछ यसमा, 6 भोल्ट को ब्याट्री जोडेछ। ठीक छ ल। सो यो ए हो अनि त्यसपछि यो सी भन्छौं हामी यसलाई जेनरली ल। अब यसको लेन्थ कति दिया छ? टोटल लेन्थ 3 मिटर लेन्थ दिया छ। अनि त्यसपछि यो 3 मिटर वायर को रेजिस्टेन्स कति दिया छ भन्यो भने यो दिया छ हामीलाई 100 ओहम। ठीक छ ल। अब क्वेशनले के भनेको छ? यो 50 सेन्टिमिटर जस्तै यहाँदेखि यहाँसम्म मानौ कि 50 सेन्टिमिटर सम्म मानौ, ए देखि बी सम्म कति छ? सपोज ए देखि बी सम्म मानौ कि 50 सेन्टिमिटर छ भने पोटेन्शियल डिफरेन्स अक्रॉस ए बी कति हुन्छ भन्ने क्वेशन छ है ल। सो यसलाई चाहिँ हामी विभिन्न वेले सल्भ गर्न सक्छौं। जस्तै कि सबैभन्दा सर्टकट वे यो पोटेन्शियल अक्रॉस ए बी इक्वल्स टु हामी लेख्न सक्छौं पोटेन्शियल भनेको आई इन्टु आर को प्रोडक्ट हो है, आई इन्टु आर को प्रोडक्ट हो है ल। सो अब आई भनेको यो वायरमा कति करेन्ट फ्लो भइराखेको छ है, आई भनेको यो वायरमा कति करेन्ट फ्लो भइराखेको छ भनेपछि 6 भोल्ट को ब्याट्री है भनेपछि हामी के लेख्न सक्छौं? ई डिवाइड बाइ यसको रेजिस्टेन्स ई बाइ आर है, इन्टु के छ हाम्रो आर है। भोल्टेज अक्रॉस एबी इक्वल्स टु आई भनेको यो वायरमा कति करेन्ट फ्लो भइराखेको छ। ठीक छ। अनि आर भनेको एबी अक्रॉस को रेजिस्टेन्स, यसलाई म आर ड्याश लेख्छु है ल। यो आर ड्याश भयो। सो आई भनेको चाहिँ यो वायरमा कति करेन्ट फ्लो भइराखेको छ। यदि यो वायरमा जति करेन्ट फ्लो भइराखेको छ यो 50 सेन्टिमिटर पोर्सनमा पनि सेम करेन्ट नै फ्लो हुन्छ। त्यसैले आई भनेको भोल्टेज बाइ रेजिस्टेन्स ओम्स लबाट आयो, आर ड्याश भनेको यो एबी अक्रॉस को रेजिस्टेन्स। ठीक छ ल। सो हामीलाई के छ? 6 डिवाइड बाइ आर भनेको कति छ? 100 इन्टु अब आर ड्याश भनेको चाहिँ हाम्रो के हो त? 50 सेन्टिमिटर वायर को रेजिस्टेन्स कति हुन्छ है, 50 सेन्टिमिटर वायर को रेजिस्टेन्स कति हुन्छ है। ठीक छ। सो अब हामी यसलाई युनिटरी मेथडबाट म निकाल्छु। जस्तै कि यहाँ जब कि
3 मिटर वायरको रेसिस्टेन्स 100 ओहम छ भने 1 मिटर वायरको रेसिस्टेन्स कति होला त 100/3 ओहम भने अब यो 50 सेन्टिमिटर वायरको रेसिस्टेन्स कति होला त 50 सेन्टिमिटर भनेको 0.5 मिटर 0.5 मिटर कति होला त 100 0.5 मिटर कति होला त 100/3 into 0.5 होला है ल त्यसो भए रेसिस्टेन्स अफ 50 सेन्टिमिटर वायर भनेको कति होला त हाम्रो 100/3 into 0.5 है into 0.5 भनेपछि 100 ले 100 काट्यो 3 1 जा 3 3 2 जा 6 है यहाँ बच्यो 2 into यहाँ बच्यो छ 0.5 भनेपछि हाम्रो आयो 2 into 0.5 कति हो त 1 भोल्ट ठीक छ सो पोटेन्शियल अक्रॉस 50 सेन्टिमिटर वायर इज 1 भोल्ट त्यसैले यसको करेक्ट आन्सर रहेको छ अप्सन बी 1 भोल्ट अथवा यसलाई चाहिँ हामी यसरी पनि सल्भ गर्न सक्थ्यौं जस्तै कि के छ पहिला पोटेन्शियल ग्रेडियन्ट निकाल्ने है पोटेन्शियल ग्रेडियन्ट भनेको पोटेन्शियल पर युनिट लेन्थ है पोटेन्शियल ग्रेडियन्ट भनेको v/l निकाल्ने जस्तै कि v/l इक्वल्स टु v भनेको IR हुन्छ डिवाइड बाइ l I भनेको कति करेन्ट फ्लो हुन्छ E डिवाइड बाइ R है ल इन्टु R डिवाइड बाइ l ठीक छ ल पहिला म के निकाल्न सक्छु पोटेन्शियल पर युनिट लेन्थ मात्र निकाल्न चाहन्छु म यो भनेको 6 छ यो भनेको 100 छ इन्टु यो भनेको 100 छ डिवाइड बाइ l भनेको कति छ 3 मिटर छ है यो 100 ले 100 क्यान्सल भयो अनि त्यसपछि v/l कति आयो त 3 1 जा 3 3 2 जा 6 भनेपछि 2 भोल्ट पर मिटर आयो है ठीक छ ल सो 2 भोल्ट पर मिटर ठीक छ पोटेन्शियल पर युनिट लेन्थ यानी कि पोटेन्शियल ग्रेडियन्ट हाम्रो 2 भोल्ट पर मिटर आयो ल अब चाहिँ पोटेन्शियल डिफरेन्स इन 0.5 मिटर यानी कि 50 सेन्टिमिटरमा कति हुन्छ भने यो 2 भोल्ट पर मिटर इन्टु लेन्थ कति छ त लेन्थ 0.5 मिटर है ल सो हाम्रो चाहिँ मिटर क्यान्सल हुन्छ 0.5 इन्टु 2 कति आउँछ फेरि 1 भोल्ट आउँछ है ठीक छ पोटेन्शियल डिफरेन्स अक्रॉस 50 सेन्टिमिटर वायर इज 1 भोल्ट है यसबाट हाम्रो के बुझिन्छ भनेपछि v/l पोटेन्शियल पर युनिट लेन्थ 2 भोल्ट छ 2 भोल्ट पर मिटर है यानी कि 1 मिटर वायर को अक्रॉस को पोटेन्शियल 2 भोल्ट हुन्छ है 1 मिटर वायर अक्रॉस को पोटेन्शियल कति हुन्छ 2 भोल्ट 1 मिटर वायर अक्रॉस को पोटेन्शियल कति हुन्छ 2 भोल्ट भने 0.5 मिटर वायर अक्रॉस को पोटेन्शियल कति हुन्छ त 2 into 0.5 2 into 0.5 कति हुन्छ फेरि 1 भोल्ट हुन्छ यसरी चाहिँ हामीले जुनसुकै मेथडबाट पनि क्याल्कुलेट गर्न सक्छौं ल सो अथवा अरु पनि मेथड छ जस्तै कि अर्को मेथड पनि म सिकाइदिन्छु तिमीहरुलाई जुन सजिलो लाग्छ तिमीहरुले त्यही गर्ने है जस्तै कि अर्को मेथड यहाँ हेरौ अर्को मेथड हामीले के छ भनेपछि जस्तै कि L1 है L1 भनेको 3 मिटर छ यसको रेसिस्टेन्स भनेको हामीसँग छ 100 ओहम ठीक छ L2 भनेको हाम्रो 50 सेन्टिमिटर हो 50 सेन्टिमिटर भनेको 0.5 यसको रेसिस्टेन्स हामीलाई थाहा छैन है ठीक छ अनि त्यसपछि हामीले निकाल्नु छ V2 निकाल्नु छ है ठीक छ V2 निकाल्नु छ S को अक्रॉस को पोटेन्शियल भने हामीलाई एउटा कुरा के थाहा छ भनेपछि रेसिस्टेन्स भनेको हुन्छ रो L डिवाइड बाइ A रेसिस्टिभिटी को टर्ममा है रेसिस्टिभिटी को टर्ममा रेसिस्टेन्स को फर्मुला हुन्छ R इक्वल्स टु रो L बाइ A जसमा रो भनेको रेसिस्टिभिटी हो यो पार्टिकुलर मेटल को लागि पार्टिकुलर मटेरियल को लागि कांस्टेंट हुन्छ अनि त्यसपछि A चाहिँ हाम्रो के छ यूनिफर्म छ वायर है वायर चाहिँ यूनिफर्म छ भनेपछि एरिया अफ क्रस सेक्सन सेम हुने भो भनेपछि यसबाट के देखिन्छ त R केमा डिपेन्ड हुन्छ R डाइरेक्टली प्रोपोर्शनल टु L है
आर भनेको त लेन्थ अफ वायरमा डिपेन्ड हुने रहेछ। वायरको लेन्थ बढी छ भने रेसिस्टेन्स पनि बढी हुन्छ, वायरको लेन्थ कम छ भने रेसिस्टेन्स पनि कम हुन्छ है त। ल सो यसबाट हामी के लेख्न सक्छौं, डाइरेक्टली प्रोपोर्सनल भनेको R1 बाइ R2 भनेको हामी लेख्न सक्छौं L1 बाइ L2 है। ल L1 भनेको छ हामीलाई 3 है, L2 भनेको छ हामी 0.5, यसरी 3 बाइ 0.5 भनेको हुन्छ 0.5 भनेको 1 बाइ 2, 2 माथि गयो 3 to the 6, R1 बाइ R2 भनेको 6 आउँछ है। यसबाट हामी के निकाल्न सक्छौं, R2 निकाल्न सक्छौं। जस्तै कि R2 भनेको कति हुन्छ हाम्रो, R2 भनेको हुन्छ R1 बाइ 6, R1 भनेको छ हाम्रो 100 ओहम बाइ 6, यानी कि 2 ले काट्यो भने 50 डिवाइड बाइ 3 ओहम। ल R2 आयो, ठीक छ। अब V2 निकाल्नु पर्यो भने के भन्छ त, I into R2 है। खासमा हामी V2 भनेको I2 into R2 लेख्न सक्छौं है। तर अब 50 सेन्टिमिटर त 3 मिटर वायरको केही पोर्सन न हो है, अर्थात यो सिरिज कम्बिनेसन त हो, दुईटा वायरको सिरिज कम्बिनेसन जस्तै भयो। सिरिज कम्बिनेसनमा फेरि के हुन्छ भनेपछि करेन्ट सेम हुन्छ है। 50 सेन्टिमिटर हामीले जुनसुकै पोर्सन जहाँ कन्सिडर गरे पनि यो 3 मिटर वायरमा जति करेन्ट फ्लो हुन्छ त्यति नै करेन्ट 50 सेन्टिमिटर वायरमा पनि फ्लो हुन्छ। त्यसैले I2 भनेको पनि I नै हो है, अनि R2 भनेको 50 सेन्टिमिटर एक्रॉस को रेसिस्टेन्स। ल I भनेको मैले के भनेको थिएँ अघि, I भनेको E बाइ R है, I भनेको E बाइ R, E कति छ 6, R कति छ 100 है, इन्टु R2। ल अब R2 कति छ त, R2 छ हामीसँग 50 बाइ 3, यहाँ निकालिसकेका छ 50 डिवाइड बाइ 3 है, काट्ने 51 जा 50, 52 जा 100, सो कति आयो 6 माथि छ डिवाइड बाइ 3 2 जा 6, 6 बाइ 6 कति 1 भोल्ट है। ल सो यसरी चाहिँ तिमीहरूले जसरी सल्भ गरे पनि हाम्रो आन्सर 1 भोल्ट नै आउँछ। सो क्वेशन नम्बर 1 को करेक्ट अप्सन इज अप्सन बी 1 भोल्ट, राइट। ल सो यसरी चाहिँ तिमीहरूले सल्भ गर्नुपर्ने हुन्छ। ल अब क्वेशन नम्बर 2 है, क्वेशन नम्बर 2 मा जाऊ हामी। क्वेशन नम्बर 2 मा के छ, thermocouple thermometer is based on the principle of Seebeck effect, Peltier effect, Joule's effect, Thomson effect, ठीक छ। सो यो चाहिँ हाम्रो च्याप्टर 15 थर्मो इलेक्ट्रिक इफेक्ट बाट हो र थर्मोकपल को बारेमा है स्टडी गर्ने, सिवेक सिरिज दिने है मान्छे चाहिँ हाम्रो सिवेक इफेक्ट थियो। त्यसैले थर्मोकपल थर्मोमिटर इज बेस्ड अन द प्रिन्सिपल अफ सिवेक इफेक्ट। यो त एकदमै सिम्पल छ। यसको राइट आन्सर रहेको थियो क्वेशन नम्बर 2 को अप्सन ए, सिवेक इफेक्ट। थर्मोकपल थर्मोमिटर इज बेस्ड अन द प्रिन्सिपल अफ सिवेक इफेक्ट, राइट। ल सो यसरी चाहिँ क्वेशन नम्बर 2 हाम्रो थ्योरेटिकल प्रब्लम थियो, एकदम सिम्पल थियो। यसको करेक्ट आन्सर सिवेक इफेक्ट हो, अप्सन ए है त। ल र क्वेशन नम्बर 3, क्वेशन नम्बर 3 मा के भनेको छ, the radius of path followed by particle in a magnetic field is directly proportional to its charge, magnetic field, momentum, kinetic energy। ल सो यो चाहिँ हाम्रो मोशन अफ इलेक्ट्रोन इन मैग्नेटिक फिल्ड है। सो यो कुरा चाहिँ हामीले मोडर्न फिजिक्स को इलेक्ट्रोन भन्ने चाहिँ च्याप्टरमा, मोडर्न फिजिक्स को फर्स्ट च्याप्टर हो जुन है, यसमा चाहिँ मैले एउटा डेरिभेसन गराएका थिएँ है। र त्यो डेरिभेसन को टपिक के रहेको थियो भनेपछि है, डेरिभेसन को टपिक थियो हाम्रो मोशन अफ इलेक्ट्रोन इन मैग्नेटिक फिल्ड है, मोशन अफ इलेक्ट्रोन इन मैग्नेटिक फिल्ड। र मोशन अफ इलेक्ट्रोन इन मैग्नेटिक फिल्ड मा हामीले के स्टडी गरेका थियौं भनेपछि यदि इलेक्ट्रोन मुभ गर्दै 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 युनिफर्म मैग्नेटिक फिल्ड रिजन मा इन्टर गर्यो भने त्यसले चाहिँ
सर्कुलर पाथ डिस्क्राइब गर्छ है। के गर्छ? सर्कुलर पाथ डिस्क्राइब गर्छ। र त्यो सर्कुलर अर्बिटको रेडियस हामीले डेरिभेसनबाट निकालेको थियो mv by be। र मैले भनेको थिएँ र अझै पनि भनिराखेको छु, यो r इक्वल टु mv by be भन्ने फर्मुला न्युमेरिकलको लागि र डेरिभेसनको लागि एकदमै इम्पोर्टेन्ट कुरा छ है, एकदमै इम्पोर्टेन्ट छ है त। ल सो यो रिलेसनले के सो गर्छ भनेपछि r भनेको mv by be, m इन्टु v मास र भेलोसिटीको प्रोडक्ट भनेकै चाहिँ हाम्रो के हो? मोमेन्टम। यसलाई हामी के भन्न सक्छौं? लिनियर मोमेन्टम डिवाइड बाइ b। ठीक छ। ल सो b युनिफर्म छ है। यदि इलेक्ट्रोन युनिफर्म म्याग्नेटिक फिल्डमा इन्टर गर्यो भने यसले सर्कुलर अर्बिट डिस्क्राइब गर्छ भनेको छु है। ल b युनिफर्म छ, e भनेको इलेक्ट्रोनिक चार्ज हो जसको भ्यालु फिक्स छ 1.6 इन्टु 10 का पावर -19 कोलुम। सो यो कन्स्ट्यान्ट छ, यसलाई हामी कन्स्ट्यान्ट अफ प्रोपोर्सनालिटी बनाउन सक्छौं। r इज प्रोपोर्सनल टु मोमेन्टम है। सो यसको मतलब रेडियस अफ सर्कुलर अर्बिट इज डाइरेक्टली प्रोपोर्सनल टु मोमेन्टम। यसको मतलब radius of path followed by particle in a magnetic field is directly proportional to momentum है। यसको राइट आन्सर थियो हाम्रो अप्सन सी, मोमेन्टम है। रेडियस अफ पाथ इज प्रोपोर्सनल टु लिनियर मोमेन्टम। ठीक छ। ल यसरी चाहिँ हामीले क्वेशन नम्बर 3 सल्भ गर्यौं है त। त्यस्तै गरी चाहिँ हाम्रो पालो छ अब क्वेशन नम्बर 4 को है त। र क्वेशन नम्बर 4 मा के भनेको छ हेरौं। क्वेशन नम्बर 4 भनेको छ मटेरियल ए इज युज्ड एज पर्मानेन्ट म्याग्नेट है। एउटा मटेरियल छ, ए भन्ने एउटा मटेरियल छ, त्यसलाई चाहिँ हामी पर्मानेन्ट म्याग्नेट को रूपमा युज गर्न सक्छौं। इट मीन्स ए हैज हाई कोएरिसिभिटी, बी मा छ ए हैज हाई रिटेन्टिभिटी, सी मा छ ए हैज लो कोएरिसिभिटी र डी मा छ ए हैज लो रिटेन्टिभिटी। ठीक छ। सो पर्मानेन्ट म्याग्नेट को रूपमा मटेरियल ए लाई युज गर्न सकिन्छ भने ए को चाहिँ हाम्रो के हुनु पर्छ त? यसको क्लियर छ, ए को कोएरिसिभिटी हाई हुनु पर्छ है। कोएरिसिभिटी हाई हुनु पर्छ भनेको मतलब जुन हिस्टेरिसिस लूप छ त्यो के हुनु पर्छ त? फ्ल्याट हुनु पर्छ। ठीक छ। सो यसको रिजन के त है। ल अब यसलाई चाहिँ हाम्रो सर्ट क्वेशन को रूपमा पनि बनाउन सक्छ है कि कुनै मटेरियललाई हामी पर्मानेन्ट म्याग्नेट को रूपमा युज गर्छौं भने त्यसको कोएरिसिभिटी हाई हुन्छ कि लो हुन्छ, रिजन दियो भन्छ है। रिजन माग्यो भने के लेख्ने त है। ल सो यसको रिजन को रूपमा हामी के लेख्न सक्छौं भनेपछि कुनै फेरोम्याग्नेटिक मटेरियल है, यसरी लेखौं द फेरोम्याग्नेटिक मटेरियल, द फेरोम्याग्नेटिक मटेरियल having high coercivity है, having high coercivity are called magnetically hard है, magnetically hard। ठीक छ। कुनै मटेरियल को कोएरिसिभिटी हाई छ भने तिनीहरूलाई हामी त्यस्तो फेरोम्याग्नेटिक मटेरियलहरूलाई के भन्छौं? मैग्नेटिकली हार्ड मटेरियल है। सो these materials, these ferromagnetic materials are used to make magnet, to make permanent magnet है। ल सो जस्तै कि स्टील छ, जस्तै कि सो स्टील हैज हाई कोएरिसिभिटी, स्टील हैज हाई कोएरिसिभिटी and less retentivity and less retentivity as compared to
सफ्ट आइरन है, सफ्ट आइरन है। सफ्ट आइरनको कम्पेरिजनमा स्टिलको कोइरेसिभिटी हाई हुन्छ है र रिटेन्टिभिटी लेस हुन्छ। त्यसैले गर्दाखेरि यदि कुनै म्याटेरियललाई हामीले पर्मानेन्ट म्याग्नेटको रूपमा युज गर्नु छ भने अथवा युज भइराखेको छ भने त्यो म्याटेरियलको कोइरेसिभिटी हाई हुनुपर्छ है। ल सो क्वेसन नम्बर 4 को अप्सन ए चाहिँ हाम्रो राइट आन्सर रहेको थियो है त। ल सो सिमिलरली क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा के भनेको छ हेरौं। क्वेसन नम्बर 5 मा छ हाम्रो consider a metal ring kept on a horizontal plane. A bar magnet is held above the ring with its length along the axis of ring. If the magnet is dropped freely, the value of acceleration is more than g, equal to g, less than g, depend on mass of magnet है। ल सो अब क्वेसनले भनेको छ कि एउटा रिङ छ है, ठीक छ, रिङ छ, एउटा प्लेनमा रिङ छ र माथिबाट एउटा म्याग्नेटलाई यसरी खसालिराखेको छ भने यो जुन फलिङ डाउनवार्ड यो जुन म्याग्नेट छ यो म्याग्नेटको एक्सेलरेसन के हुन्छ है। एक्सेलरेसन ड्यू टु ग्राभिटी, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी है, जी भन्दा बढी हुन्छ, जी सँग इक्वल हुन्छ र जी सँग कम हुन्छ र एक्सेलरेसन चाहिँ हाम्रो मास अफ म्याग्नेट यानी कि म्याग्नेटको मासमा डिपेन्ड हुने कुरा हो भन्छ है। ल सो यसको करेक्ट आन्सर रहेको थियो अप्सन सी है, लेस देन जी, ठीक छ। एक्सेलरेसन अफ द फलिङ म्याग्नेट इज लेस देन जी है। अब किन लेस देन जी भन्ने कुराको कारण सुनौ है त। ल सो यसको खास कारण के हो भनेपछि यही क्वेसनलाई तिमीहरूलाई सर्ट क्वेसनमा पनि राख्न सक्छ, कारण सहित भन भन्छ है। त्यसले गर्दाखेरि हामीले अप्सन हेर्यो, टिक लायो, सक्यो, त्यतिमा मात्रै सीमित नहुने है, कारण पनि खोज्ने, ठीक छ। ल सो यसको कारण म भन्छु, ठीक छ। यसको खास कारण के हो भनेपछि जब यो म्याग्नेट फलिङ डाउन है, डाउनवर्ड फल हुन्छ, ठीक छ, यसबाट म्याग्नेटिक लाइन्स अफ फोर्सहरु आउँछन् भन्ने कुरा त थाहा छ हाम्रो, ठीक छ। ल सो यसरी चाहिँ हाम्रो म्याग्नेटिक लाइन्स अफ फोर्सहरु हुन्छन् भन्ने कुरा चाहिँ हामीले पढ्या छ है। यतातिर साउथ पोल राखेको छ, यतातिर नर्थ पोल राखेको छ भने नर्थ पोलबाट निस्केर यी म्याग्नेटिक फिल्ड लाइन्सहरु साउथ पोलमा यसरी आउँछन् है। यदि कि हामीले भित्रैहरु देखाउनु पर्यो, ठीक छ। ल सो these are the number of magnetic field lines penetrating the given surface, जसलाई हामी भन्छौं म्याग्नेटिक फ्लक्स र यसलाई सिम्बलाइज गर्नु पर्यो भने फाइ भन्छौं है, ठीक छ। सो नम्बर अफ म्याग्नेटिक लाइन्स, म्याग्नेटिक फिल्ड लाइन्स पेनिट्रेटिङ द गिभन सर्फेस इज कल्ड म्याग्नेटिक फ्लक्स, फाइ, जसको युनिट वेबर हुन्छ, ठीक छ। ल सो यो जब जब यो म्याग्नेट तलतिर खस्दै जान्छ र जति जति रिङको नजिक पर्छ, यो म्याग्नेट जति जति तलतिर खस्दै आउँछ, नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स पेनिट्रेटिङ द गिभन सर्फेस यानी कि फाइ को भ्यालु बढ्दै जान्छ है। फाइ को भ्यालु के हुन्छ, बढ्दै जान्छ है। ल अब फाइ को भ्यालु बढ्नु भनेको फाइ चेन्ज हुनु हो र फाइ चेन्ज हुने बित्तिकै यो रिङमा करेन्ट इन्ड्युस हुन्छ, जसलाई हामी इन्ड्युस्ड करेन्ट भन्छौं है। र इन्ड्युस्ड करेन्ट को बारेमा लेन्ज लले के भनेको छ त है। अकॉर्डिंग टू लेन्ज ल के भनेको छ, अकॉर्डिंग टू लेन्ज ल द डाइरेक्सन अफ induced current produced in a coil will be in such a way that
it will oppose the cause or change that produced it. है ठीक छ भनेपछि यसमा हुने जुन करेन्टको डिरेक्सन छ त्यो डिरेक्सनले यो म्याग्नेटको मोसनलाई अपोज गर्छ है म्याग्नेट तलतिर आउन खोज्दैछ नि तलतिर डाउनवर्ड फल भइरहेको छ भने यसको डिरेक्सनले म्याग्नेटको मोसनलाई अपोज गर्छ यानी कि माथितिर ढकेल्न खोज्छ है माथितिर ढकेल्न खोज्छ यानी कि यो म्याग्नेटले रिटार्डेसन फेस गर्नुपर्ने हुन्छ यसले अपोज गर्नु भनेको यसमा फ्लो हुने करेन्टको जुन डिरेक्सन छ यसले चाहिँ यसलाई ब्रेक लाए जस्तै अलि अपोज गर्छ त्यसको मोसनलाई अपोज गर्ने कोसिस गर्छ है जसले गर्दा त्यसको एक्सेलरेसन g सँग इक्वल भएन g सँग के हुन पुग्यो g सँग कम हुन पुग्यो g भन्दा कम हुन पुग्यो किनभने यसमा इन्ड्युस हुने जुन इन्ड्युस्ड करेन्ट छ यसको डिरेक्सन ले यसलाई अपोज गर्नु भनेको यतातिर साउथ छ भने यतातिर साउथ छ भने यो कोइलले पनि साउथ पोलको जस्तो बिहेभ गर्नु पर्यो यसको लागि यसमा फ्लो हुने करेन्टको डिरेक्सन के हुनु पर्यो त क्लकवाइज हुनु पर्यो है यसमा करेन्ट क्लकवाइज फ्लो हुने बित्तिकै दिस रिङ विल बिहेभ एज अ साउथ पोल अनि हामीलाई के थाहा छ भनेपछि लाइक टर्म्स आर रिपेल्ड साउथ पोल रिपेल हुन्छ है जसले गर्दाखेरि यसमा फ्लो हुने करेन्टको डिरेक्सनले यसको मोसनलाई अपोज गर्ने हुन्छ र म्याग्नेटले रिटार्डेसन फेस गर्नुपर्ने हुन्छ जसको कारणले म्याग्नेटको एक्सेलरेसन फलिङ म्याग्नेटको एक्सेलरेसन g भन्दा के हुन पुग्छ त कम हुन पुग्छ a लेस देन g सो यसको आन्सर थियो अप्सन सी लेस देन g है यसको खास कारण यही नै हो है त ल सो अब तिमीहरुले यदि लेख्नु पर्यो भने कसरी लेख्ने त है जस्तै कि when अथवा is the magnet falls down है magnetic flux linked with the ring है increases magnetic flux increase हो जब magnet fall down हो magnetic flux चाहिँ increase हो है अनि त्यसपछि हामीलाई के थाहा छ भनेपछि according to Lenz law the direction of induced current produced in the ring will be in such a way that it will oppose the motion of magnet. It will oppose the motion of magnet. है कसले अपोज गर्छ जुन कारणले त्यसमा फ्लक्स जुन कारणले इन्ड्युस ईएमएफ आयो त्यही कारणलाई चाहिँ अपोज गर्छ अब इन्ड्युस ईएमएफ किन आयो किनभने म्याग्नेट नजिक आयो म्याग्नेटको मोसनको कारणले गर्दाखेरि इन्ड्युस ईएमएफ भएको छ त्यसैले मोसनलाई अपोज गर्छ दैट इज यसको मिनिङ दैट इज द magnet will face retardation hence acceleration of falling magnet will be less than acceleration due to gravity है that is a less than g यो अप्सन सी मा छ त्यसैले क्वेशन नम्बर 5 को करेक्ट आन्सर
अप्सन सी लेस देन जी रहेको थियो है त। ल सो अब तिमीहरूलाई थाहा भइसक्यो होला, तिमीहरूले कतिवटा क्वेसन मिलायौ, कतिवटा क्वेसन तिमीहरूको बिग्रियो है। ल सो अब चाहिँ हामी क्वेसन नम्बर 6 मा जान्छौँ है त। ओके सो अब चाहिँ पालो छ हाम्रो क्वेसन नम्बर 6 को है त। र क्वेसन नम्बर 6 मा है, क्वेसन नम्बर 6 मा के भनेको छ क्वेसन हेरौं। क्वेसन नम्बर 6 ले भनेको छ अ स्टेशनरी मैग्नेट डज नट इंटरेक्ट विथ आयरन रड, मूविंग चार्ज, मूविंग मैग्नेट, स्टेशनरी चार्ज है। ल सो स्टेशनरी मैग्नेट ले कोसँग चाहिँ इंटरेक्ट गर्दैन है। मैग्नेट चाहे स्टेशनरी होस् चाहे मूविंग होस् उसँग मैग्नेटिक फिल्ड हुन्छ र मैग्नेटिक फिल्ड छ भने आयरन रड सँग इंटरेक्ट गरि नै हाल्छ है। अनि त्यसपछि मूविंग चार्ज यदि कुनै युनिफर्म मैग्नेटिक फिल्डमा मुभ गर्दैछ भने उले फोर्स एक्सपीरियन्स गर्छ। हामीले पढाएको छ कति फोर्स एक्सपीरियन्स गर्छ, बीक्यूबी sin थीटा अथवा क्यूबीबी sin थीटा। अनि मूविंग मैग्नेट है, स्टेशनरी मैग्नेटले मूविंग मैग्नेट सँग पनि इंटरेक्ट गर्छ। सो यसको करेक्ट आन्सर रहेको छ अप्सन डी है, स्टेशनरी चार्ज। स्टेशनरी मैग्नेटले स्टेशनरी चार्ज सँग इंटरेक्ट गर्दैन है। अब यसको हिन्ट को रूपमा के रिजन लेख्नु पर्यो भने के लेख्ने त, मैग्नेटिक फील्ड डज नट, कारण के हो है, मैग्नेटिक फील्ड डज नट इंटरेक्ट विथ स्टैटिक इलेक्ट्रिक फील्ड है। स्टैटिक इलेक्ट्रिक फील्ड है, डायनामिक इलेक्ट्रिक फील्ड सँग फेरि इंटरेक्शन हुन्छ है। सो मैग्नेटिक फील्ड डज नट इंटरेक्ट विथ स्टैटिक इलेक्ट्रिक फील्ड, hence it does not interact with, hence it does not interact with stationary charge। ल सो यसको राइट अप्सन थियो अप्सन डी स्टेशनरी चार्ज र रिजन थियो मैग्नेटिक फील्ड डज नट इंटरेक्ट विथ स्टैटिक इलेक्ट्रिक फील्ड, hence it does not interact with स्टेशनरी चार्ज। ठीक छ। ल सो त्यस्तै गरी क्वेशन नम्बर 7, क्वेशन नम्बर 7 मा के छ है। ल क्वेशन नम्बर 7 पनि एकदमै सर्टकट छ। क्वेशन नम्बर 7 लाई पनि अर्थ छ मजाले। के भनेको छ, द मैग्नेटिक ससेप्टिबिलिटी अफ अ पैरामैग्नेटिक सब्सटेंस इज 3 into 10 का पावर -4। मैग्नेटिक ससेप्टिबिलिटी भनेको काय दिया छ हामीलाई 3 into 10 का पावर -4 है। इट इज प्लेस्ड इन मैग्नेटाइजिंग फील्ड है, इट इज प्लेस्ड इन मैग्नेटाइजिंग फील्ड अफ, मैग्नेटाइजिंग फील्ड भनेको एच को भ्यालु दिया छ हामीलाई 4 into 10 का पावर 4 एम्पियर पर मीटर है। ल the intensity of magnetization will be, intensity of magnetization I equals to what भनेको क्वेशन ने है। र अप्सन छ 3 into 10 का पावर 8 एम्पियर पर मीटर, 12 into 10 का पावर 8 एम्पियर पर मीटर, 12 एम्पियर पर मीटर र 24 एम्पियर पर मीटर। सो एकदमै सर्टकट, एकदमै सबैभन्दा इजी न्यूमेरिकल भनौं यो पेपर को है। ल सो हामीलाई फर्मुला के थाहा छ, ससेप्टिबिलिटी को फर्मुला हुन्छ I equals to Chi equals to I divided by H है। सो यसबाट के आउँछ भनेपछि I भनेको त Chi into H हुन्छ है। ल सो अब Chi पनि दिया छ, Chi दिया छ 3 into 10 का पावर -4 into H पनि दिया छ 4 into 10 का पावर +4, 10 का पावर -4, 10 का पावर +4 क्यान्सल भएर 1 हुन्छ। सो 3 into 4 कति हुन्छ त 12 एम्पियर पर मीटर। ल सो क्वेशन नम्बर 7 को करेक्ट आन्सर रहेछ 12 एम्पियर पर मीटर, जुन चाहिँ अप्सन सी मा छ है। सो अप्सन सी 12 एम्पियर पर मीटर इज द राइट आन्सर अफ क्वेशन नम्बर 7 है त। ल सो त्यसै गरी क्वेशन नम्बर 8 है।
क्वेशन नंबर 8 मा छ हाम्रो a square coil of area 10 का power -2 meter square is placed perpendicular to uniform magnetic field of intensity 10 का power 3 Tesla है the magnetic flux through the coil is ल भनेपछि हामीलाई के दिया छ त एरिया दिया छ एरिया अफ द कोइल ठीक छ यस्तै किसिमको एउटा कोइल छ स्क्वायर कोइल छ है जसको एरिया दिया छ 10 का पावर -2 मिटर स्क्वायर र यसलाई के गरेका छ परपेंडिकुलर टु युनिफर्म म्याग्नेटिक फिल्ड भनेको मतलब म्याग्नेटिक फिल्ड नर्मली इनवर्ड गइराखेको छ एरिया अफ कोइल दिया छ 10 का पावर -2 मिटर स्क्वायर ठीक छ ल अनि त्यसपछि बी को भ्यालु है सो युनिफर्म म्याग्नेटिक फिल्ड को भ्यालु छ हाम्रो 10 का पावर 3 टेस्ला है र यो म्याग्नेटिक फिल्ड के छ त परपेंडिकुलर टु दी प्लेन है भनेको मतलब यो म्याग्नेटिक फिल्ड प्लेनमा परपेंडिकुलर छ है परपेंडिकुलर टु प्लेन अफ कोइल ठीक छ प्लेन अफ कोइल ठीक छ सो म्याग्नेटिक फिल्ड नर्मली इनवर्ड भनेको यसरी छ है अनि एरिया भेक्टर जहिले पनि प्लेनमा के हुन्छ एरिया भेक्टर जहिले पनि प्लेनमा के हुन्छ परपेंडिकुलर हुन्छ है जस्तै कि यो चाहिँ हाम्रो एउटा चाहिँ स्क्वायर कोइल छ एरिया भेक्टर के हुन्छ एरिया भेक्टर जहिले पनि प्लेनमा परपेंडिकुलर एरिया भेक्टर जहिले पनि परपेंडिकुलर है अनि त्यसपछि म्याग्नेटिक फिल्ड के छ नर्मली इनवर्ड ठीक छ जस्तै कि यही व्हाइट बोर्ड मेरो लागि एउटा स्क्वायर कोइल हो है भने यसमा एरिया भेक्टर के हुन्छ एरिया भेक्टर यो प्लेनमा परपेंडिकुलर है अनि त्यसपछि म्याग्नेटिक फिल्ड के छ प्लेनमा परपेंडिकुलर नर्मली इनवर्ड भनेपछि यो दुईटा के हुन पुग्छन् प्यारलल हुन पुग्छन् ठीक छ सो बी र ए है बी चाहिँ बी पनि परपेंडिकुलर भित्र छ है अनि त्यसपछि ए पनि परपेंडिकुलर छ भने बी र ए के हुन पुग्छन् त प्यारलल हुन पुग्छन् है यो कुरा चाहिँ विचार गर्ने अब क्वेशनले के निकाल भनेको छ म्याग्नेटिक फ्लक्स थ्रु द कोइल इज है फाइ को भ्यालु कति हुन्छ भनेको छ है म्याग्नेटिक फ्लक्स can be defined as the number of magnetic field lines penetrating the given surface है so phi को फर्मुला छ हाम्रो phi equals to dot product of magnetic field vector and area vector phi equals to b dot a अथवा चाहिँ के भन्छ हाम्रो ba cos theta है ठीक छ यदि म्याग्नेटिक फिल्ड र एरिया प्यारलल छन् अर्थात यदि म्याग्नेटिक फिल्ड परपेंडिकुलर टु द कोइल छ भने बी र ए बीचको एंगल के हुन पुग्छ 0 डिग्री हुन पुग्छ सो यो केसमा BA cos 0 डिग्री र cos 0 कति हुन्छ 1 हुन्छ सो phi इक्वल्स टु BA मात्रै बुझ्दा हुन्छ है ठीक छ यदि म्याग्नेटिक फिल्ड इज अप्लाइड परपेंडिकुलर टु द प्लेन अफ कोइल है देन phi को जनरल फर्मुला के हुन्छ phi इक्वल्स टु BA B इन्टु A को प्रोडक्ट मात्रै सो हामीसँग B छ 10 का पावर 3 टेस्ला इन्टु A छ 10 का पावर -2 मिटर स्क्वायर सो यसबाट आउँछ हाम्रो 10 का पावर 3 इन्टु 10 का पावर माइनस गर्दाखेरि 10 विबर है कति आउँछ हाम्रो 10 विबर सो यसको करेक्ट आन्सर रहेको थियो अप्सन A है त्यस्तै गरी अब चाहिँ हाम्रो पालो छ क्वेशन नम्बर 9 को है त ल सो क्वेशन नम्बर 9 मा छ हाम्रो a sinusoidal voltage V equals to 282 sin 314t plus pi by 3 सो हामीलाई V छ 282 sin 314t plus pi by 3 है ल सो यो रिलेसन कोसँग रिजेम्बल छ V इक्वल्स टु V नट sin ओमेगा t प्लस phi है ल सो यदि हामीले कम्पेयर गर्यो भने पिक भोल्टेज है पिक भोल्टेज V नट इक्वल्स टु छ 282 भोल्ट है यदि हामीले यसलाई कम्पेयर गर्नु पर्यो भने के आउँछ त
V0 को भ्यालु छ 282 भोल्टेज अनि ओमेगा है एंगुलर फ्रिक्वेन्सी छ हाम्रो 314 युनिट हुन्छ राड पर सेकेन्ड र फेज छ हाम्रो फेज डिफरेन्स फाइ को भ्यालु छ हाम्रो π/3 यानी कि 60 डिग्री ल सो यसरी कम्पेयर गर्यो भने यति कुराहरु देखिन्छ ठीक छ अनि के भनेको छ क्वेशनले इज अप्लाइड यो भोल्टेज लाई यो एसी लाई अल्टरनेटिङ ईएमएफ लाई केमा अप्लाई गरेको छ 0.1 हेनरी इन्डक्टर मा है सो एसी थ्रु इन्डक्टर ओन्ली को केस हो है यो एसी थ्रु इन्डक्टर ओन्ली ठीक छ एउटा इन्डक्टर छ है 0.1 हेनरी को इन्डक्टर छ यो इन्डक्टर मा चाहिँ हामीले के अप्लाई गरेको छ एसी एसी v इक्वल्स टु के छ v इक्वल्स टु 282 sin 314t प्लस के दिया छ त्यही दिया छ है ल सो अब के भनेको छ द इफेक्टिभ भ्यालु अफ स्टेडी करेन्ट इज ल स्टेडी करेन्ट को भ्यालु माग्या छ है भनेको मतलब करेन्ट को भ्यालु माग्या छ सो स्टेडी करेन्ट भनेको आईआरएमएस को भ्यालु भन्न खोजिरहेले है आईआरएमएस को भ्यालु कति हुन्छ भनेको छ है ल सो अब हामीले के थाहा छ भनेपछि when AC passes through inductor only है सो IRMS को रिलेसन छ हाम्रो IRMS इक्वल्स टु VRMS डिवाइड बाइ के चाहियो त हामीलाई XL है के चाहियो XL IRMS इक्वल्स टु हुन्छ VRMS डिवाइड बाइ रेसिस्टेन्स है रेसिस्टेन्स भनेको इन्डक्टर को रेसिस्टेन्स भनेको रिएक्टेन्स बुझ्नु पर्यो इन्डक्टिभ रिएक्टेन्स सो VRMS को रिलेसन हाम्रो के हुन्छ VRMS भनेको V0/√2 हुन्छ है हामीले पढा छ रिलेसन बिट्विन RMS भ्यालु एन्ड पिक भ्यालु को रिलेसन बाट के हुन्छ VRMS इक्वल टु V0/√2 है अथवा 0.707 V0 लेख्न सकिन्छ है डिवाइड बाइ XL भनेको 1/XL छदै छ ठीक छ सो V0 पिक भोल्टेज हामीलाई कति दिया छ 282 डिवाइड बाइ √2 इन्टु XL भनेको के हुन्छ XL भनेको हुन्छ L ओमेगा है XL भनेको हुन्छ L ओमेगा L को भ्यालु कति छ हाम्रो L को भ्यालु हामीलाई दिया छ 0.1 हेनरी दिया छ है L को भ्यालु 0.1 हेनरी दिया छ सो L XL भनेको L ओमेगा XL भनेको इन्डक्टिभ रिएक्टेन्स इक्वल्स टु हुन्छ XL भनेको L ओमेगा सो L को भ्यालु हाम्रो हुने भो 0.1 H है 0.1 हेनरी इन्टु ओमेगा छ हाम्रो कति छ ओमेगा 314 है त ल सो अब यदि तिमीहरुले यसलाई क्याल्कुलेट गर्यो भने हाम्रो आउँछ 6.35 एम्पियर है एन्ड दिस इज कॉल्ड RMS current or effective value of steady current है ल सो 6.35 एम्पियर चाहिँ हाम्रो कहाँ छ त सबैभन्दा मिल्ने अप्सन भनेको 6.37 छ है 6.35 को एकदमै नियरेस्ट 6.37 सो क्वेशन नम्बर 9 को राइट आन्सर थियो 6.37 एम्पियर अप्सन ए है त ल त्यस्तै गरी क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 है क्वेशन नम्बर 10 मा के भनेको छ an electric charge in uniform motion produces an electric charge in uniform motion produces both electric and magnetic field no such field at all magnetic field only electric field only है सो यदि कुनै इलेक्ट्रिक चार्ज छ र त्यो युनिफर्म मोसनमा छ भने त्यसले कुन फिल्ड प्रोड्युस गर्छ अप्सन ए मा छ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटै प्रोड्युस गर्छ बी नम्बरमा यस्तो कुनै पनि फिल्डहरु प्रोड्युस गर्दैन सी नम्बरमा छ म्याग्नेटिक फिल्ड मात्रै प्रोड्युस गर्छ र डी नम्बरमा छ इलेक्ट्रिक फिल्ड मात्रै प्रोड्युस गर्छ सो गेस गर्दाखेरि
तिमीहरूले के गेस गर्यो र क्वेशन नम्बर 10 को गेस गर्ने होइन बुझ्ने हो है र यसको करेक्ट आन्सर रहेको थियो अप्सन ए है बोथ इलेक्ट्रिक field and magnetic field है so electric charge in uniform motion can produce both electric field as well as magnetic field है ल so किन त्यस्तो है किन त्यस्तो अब त्यसको पनि केही कारण होला है so दुईटै फिल्ड कहाँबाट आयो र कसरी आयो भन्ने कुरा हामी बुझौं है त ल सो क्वेशन नम्बर 10 को रिजन लेख्नु पर्यो अथवा हिन्ट को रूपमा केही सपोर्ट दिनु पर्यो भने के सपोर्ट दिन सकिन्छ हेरौं है सो हामीलाई एउटा कुरा के थाहा छ भनेपछि कुनै पार्टिकलमा चार्ज छ है चार्ज्ड पार्टिकलले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ है चार्ज्ड पार्टिकलले इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ र जब कुनै चार्ज्ड पार्टिकल मोसनमा जान्छ त्यसले करेन्ट जेनेरेट गर्छ र करेन्टले म्याग्नेटिक फिल्ड बनाउँछ है कसरी किनभने हामीले म्याग्नेटिक फिल्ड को पहिलो टपिक ओरिस्टेड एक्सपेरिमेन्टमा हामीले पढाएको थियौ कि जब कुनै वायरमा करेन्ट पास हुन्छ त्यो करेन्टले आफ्नो वरिपरि म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ है र म्याग्नेटिक फिल्ड कति जेनेरेट गर्छ भन्ने कुरा ओरिस्टेडले क्याल्कुलेट गर्न नसके पनि बायोट सभाट र एम्पियर्सले त गरेका छ है सो यसको कारणले गर्दाखेरि कुनै चार्ज छ है इलेक्ट्रिकल चार्ज इन यूनिफॉर्म मोशन produces both electric as well as magnetic field है सो के लेख्न सकिन्छ since electric charge produces electric field है इलेक्ट्रिक चार्जले के प्रोड्युस गर्न सक्छ इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्न सक्छ and the moving charge generates the current and the current makes magnetic field current ले magnetic field बनायो magnetic field है hence uniformly moving charge can produce both electric and magnetic field. Hence, uniformly moving charge can produce both electric and magnetic field. ल सो त्यसैले चाहिँ हाम्रो क्वेशन नम्बर 10 को अप्सन ए राइट भयो है ल सो अब लास्टमा फर्स्ट टर्मिनल एक्जामिनेसन 2081 पेपर को ग्रुप ए मा जम्मा 11 वटा एमसीक्यू हुन्छ है 11 वटा एमसीक्यू थियो जसको लास्ट क्वेशन चाहिँ हाम्रो यो बुक को लास्ट च्याप्टर रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स भन्ने टपिकबाट रहेको छ र क्वेशन नम्बर 11 मा के भन्छ इफ अ p wave were to go from a solid to liquid what would happen to its velocity stay the same increases decreases to 0 र d मा छ decreases क्वेशनले भनिरहेछ यदि p wave है यो चाहिँ क्वेशन हाम्रो रिसेन्ट ट्रेन्ड्स इन फिजिक्स भित्रको सेस्मिक वेव भन्ने टपिकबाट क्वेशन रहेको छ र सेस्मिक वेव
दुई किसिमका हुन्छन् है। यसको बारेमा पनि म केही कुरा इन्फर्म गरिहालु। सेस्मिक वेभ दुई किसिमका हुन्छन्। एउटालाई भन्छ इन्टरनल वेभ, जसलाई बडी वेभ पनि भन्छ है। एउटालाई भन्छ इन्टरनल वेभ, जसलाई बडी वेभ पनि भन्छ, र अर्कोलाई भन्छ हाम्रो सरफेस वेभ है। इन्टरनल वेभ र सरफेस वेभ गरी सेस्मिक वेभ दुई किसिमका हुन्छन्। र इन्टरनल वेभलाई फर्दर क्लासिफाई है। इन्टरनल वेभ दुई किसिमका, एउटालाई भन्छ पी वेभ र अर्कोलाई भन्छ एस वेभ, प्राइमेरी वेभ र सेकेन्डरी वेभ। त्यस्तै गरी हाम्रो सरफेस वेभलाई चाहिँ दुईटा क्याटेगोरीमा क्याटेगोराइज गरेको छ। एउटालाई भन्छ रेली वेभ है। रेली वेभ, रेली भनेको मान्छेको नाम हो है, जसले चाहिँ यो वेभलाई प्रिडिक्ट गर्यो, रेली वेभ। र अर्कोलाई भन्छ लभ वेभ है। लभ भनेको अगस्टस लभ भन्ने साइन्टिस्टको नामबाट चाहिँ राखेको हो। सो किनभने उले यो वेभको बारेमा म्याथमेटिकल प्रिडिक्सन गरेको थियो। सो अगस्टस लभबाट राखेको वेभ लभ वेभ है। सो प्राइमेरी वेभ, सेकेन्डरी वेभ इन्टरनल वेभहरू हुन्, जसलाई बडी वेभ पनि भन्छ। रेली वेभ र लभ वेभ चाहिँ हाम्रो सरफेस वेभहरू हुन् है। जसमध्येबाट पी वेभको कुरा यसले गरेको छ। पी वेभ भनेको इन्टरनल वेभ हो। यदि पी वेभ सलिडबाट लिक्विडमा गयो भने यसको भेलोसिटीमा के चेन्ज आउँछ अथवा के हुन्छ भनेको छ क्वेशनले, ठीक छ। सो एमा भनेको छ यसको भेलोसिटी सेम रहन्छ। सलिडबाट लिक्विडमा गयो भने पनि भेलोसिटीमा कुनै फरक पर्नेवाला छैन। बी मा भनेको छ सलिडबाट लिक्विडमा गयो पी वेभ, प्राइमेरी वेभ भने यसको भेलोसिटी बढ्छ। र सी मा भनेको छ पी वेभ सलिडबाट लिक्विडमा गयो भने भेलोसिटी घट्दै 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 घटेर 0 हुन्छ। र डी मा भन्छ भेलोसिटी घट्छ है। ल, सो यसको करेक्ट अप्सन रहेको थियो अप्सन डी, डिक्रिज है। सो यस अब यो चाहिँ हामी क्लासमा पनि डिटेल रूपमा पढ्ने छौं। र यो पी वेभ जुन छ, यो पी वेभ हाम्रो लंगिट्युडनल वेभ है। यो पी वेभ हाम्रो के हो त, लंगिट्युडनल वेभ हो, ठीक छ। र यो चाहिँ हाम्रो पी वेभ क्यान ट्राभल थ्रु सलिड रक एज वेल एज फ्लुइड है। फ्लुइड भनेको लिक्विड र ग्यास बुझ्नुपर्छ। सलिड, लिक्विड, ग्यास तीनटैमा पी वेभ ट्राभल गर्न सक्छ। र यो वेभ भनेको चारवटा सेस्मिक वेभ, प्राइमेरी वेभ, पी वेभ, सेकेन्डरी वेभ एस वेभ, रेली वेभ र लभ वेभ, चारवटा वेभहरू मध्ये सबैभन्दा फास्टेस्ट सेस्मिक वेभ, सबैभन्दा फास्ट ट्राभल गर्ने वेभ पनि पी वेभ नै हो है। र पी वेभ सबैभन्दा पहिला सरफेसमा आइपुग्छ, त्यसैले यसलाई प्राइमेरी वेभ भनेको हो। र यो वेभ हामी ह्युमनले डिटेक्ट गर्न सक्दैनौं है, ठीक छ। भनेको मतलब यो वेभ हामी सुन्न सक्दैनौं। केही एनिमल्सहरूले यो वेभ सुन्न सक्छन्, जस्तै कि कुकुरहरू भुक्छन् है। जब पी वेभ आएको थाहा पाउँछन्, भूकम्प आउने बित्तिकै सबभन्दा पहिला वेभ कुन वेभ आइसक्छ सरफेससम्म भनेपछि पी वेभ हो है, ठीक छ। सो पी वेभ चाहिँ हामी थाहा पाउँदैनौं। सम बर्ड्स एन्ड एनिमल्स क्यान फील दिस वेभ है। चराहरू कराउन सुरु गर्छन्, कुकुरहरू भुक्छन् है। यो भनेको हाम्रो आइले चाहिँ सरी, यो चाहिँ हामी चाहिँ सुन्न सक्दैनौं है त। ल, सो लंगिट्युडनल वेभको भेलोसिटीको कुरा गर्ने हो भने भेलोसिटी अफ लंगिट्युडनल वेभ हुन्छ √r e by rho है, ठीक छ। velocity of longitudinal wave हुन्छ v equals to e by rho, where e is modulus of elasticity, and rho is density of medium, ठीक छ। अब यो वेभ कुन मिडियममा ट्राभल गर्दैछ, ठीक छ। ल, सो अब यदि सोलिडमा छ, सोलिड मिडियमको लागि मोडुलस अफ इलास्टिसिटी ई भनेको हामीले y बुझ्नुपर्छ है। सोलिड मिडियमको लागि मोडुलस अफ इलास्टिसिटी भनेको
यंग्स मोडुलस अफ इलास्टिसिटी बुझ्नुपर्ने हुन्छ र लिक्विड र ग्यास सो कमनली यसलाई के भन्छ फ्लुइड लिक्विड र ग्यासलाई कमनली के भन्छ फ्लुइड सो फ्लुइडको केसमा ई भनेको बी बुझ्नुपर्छ यानी कि बल्क मोडुलस अफ इलास्टिसिटी है ल सो सलिड को यंग्स मोडुलस अफ इलास्टिसिटी फ्लुइड को बल्क मोडुलस अफ इलास्टिसिटी भन्दा धेरै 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 गुणा ठुलो हुन्छ है सो भी चाहिँ हाम्रो रोमा खासै चेन्ज आउँदैन है तर ई मा चाहिँ है मोडुलस अफ इलास्टिसिटी मा चाहिँ सलिड र फ्लुइड को केसमा धेरै अबाउट 10 टु द पावर 9 10 टु द पावर 10 10 टु द पावर 11 को अर्डरमा हुन्छ वाइ है तर बी एकदमै कम हुन्छ जसले गर्दाखेरि भेलोसिटी है भेलोसिटी अफ लंगिट्युडनल वेव डाइरेक्टली प्रोपोर्शनल टु मोडुलस अफ इलास्टिसिटी स्क्वायर रुट अफ मोडुलस अफ इलास्टिसिटी है सो अब सलिड को ई बढी हुन्छ लिक्विड को भन्छ है सो सोलिडबाट लिक्विडमा जाने बित्तिकै मोडुलस अफ इलास्टिसिटी यानी कि बी को भ्यालु घट्छ बी घट्ने बित्तिकै भी के हुन्छ घट्छ डाइरेक्टली प्रोपोर्शनल टु है सो सलिड को भन्दा लिक्विड को मोडुलस अफ इलास्टिसिटी जसलाई हामी बल्क मोडुलस अफ इलास्टिसिटी भन्छौं त्यो घट्छ त्यसैले प्राइमरी वेव यानी कि पी वेव को भेलोसिटी पनि घट्छ त्यसकारण क्वेशन नम्बर 11 को आन्सर अप्सन डी हो है त ल यसरी चाहिँ हाम्रो क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 11 सम्मको सम्पूर्ण एमसीक्यू को सल्युसन सकिएको छ अब तिमीहरु आफै पनि चेक गर्न सक्छौ तिमीहरुको कतिवटा एमसीक्यू म्याच भएको छ है त ल सो ओके सो अब आजलाई यति नै नेक्स्ट भिडियोमा चाहिँ म यही फर्स्ट टर्मिनल एक्जाम 2081 को ग्रुप बी शॉर्ट आंसर क्वेश्चन को फुल सल्युसन विथ प्रेजेंटेशन स्किल हाउ टू राइट आंसर इन योर आंसर शीट सहित को भिडियो लिएर आउने छु है त ल ओके सो आजलाई यति नै है त ओके थ्यांक यू फर वाचिङ थ्यांक यू माय डियर स्टुडेन्ट्स थ्यांक यू